अघिल्लो भिडियोमा चाहिँ हामीले 4 नम्बरसम्म क्वेसन गर्यौं। अब चाहिँ 5 to 8 क्वेसन गरौँ है त। क्वेसन नम्बर 5 मा चाहिँ राइट द फलोइङ विदाउट युजिङ एब्सोल्युट भ्यालु साइन भनेको छ। यसमा चाहिँ अब एब्सोल्युट भ्यालुले चाहिँ के गर्छ भने कुनै पनि एब्सोल्युट भ्यालुको कुनै एउटा भ्यालु छ, ल सपोज 2 छ, यसले यो 2 भन्नु भनेको चाहिँ कुनै नम्बर लाइनमा 0 बाट 2 डिस्टेन्समा के छ भन्ने कुरामा जनाउँछ। भन्नाले नेगेटिभ 2 छ र पोजिटिभ 2 चाहिँ 0 बाट 2 युनिट डिस्टेन्स टाढा छ भनेर भन्छ। भन्नाले यसको अर्थ भनेको चाहिँ आइदर पोजिटिभ x इज इक्वल टु 2 और नेगेटिभ x इज इक्वल टु 2। भन्नाले x इज इक्वल टु नेगेटिभ 2। x भनेको आइदर 2 हो, त्यो भनेको चाहिँ 2 युनिट डिस्टेन्स राइटमा छ। x भनेको आइदर अर्को चाहिँ के हो, नेगेटिभ हो, त्यो पनि के हो 2 युनिट डिस्टेन्स लेफ्टमा छ। यति नै भन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एब्सोल्युट भ्यालुलाई हटाउँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भने पोजिटिभ र नेगेटिभ क्वान्टिटी दुईवटैलाई कन्सिडर गर्नुपर्ने हुन्छ। अब इनइक्वालिटीको केसमा पनि अब खासै त्यस्तो डिफरेन्स त होइन। त्यही भएर पहिला सुरुको अब ए नम्बरको क्वेसन गर्दाखेरि एब्सोल्युट भ्यालु अफ x इज लेस देन 4 भनेर दिएको छ हैन। हामीले चाहिँ के गर्नु पर्यो भने आइदर x इज लेस देन 4 भयो एउटा, और नेगेटिभ x इज लेस देन 4 भन्नु पर्यो। तपाईको यसलाई चाहिँ हामीले स्विच गर्दा अथवा नेगेटिभले दुईतिरै मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ, इनइक्वालिटी चाहिँ फ्लिप हुन्छ। जस्तै हो ग्रेटर देन नेगेटिभ 4 भनेपछि अब यसलाई लेख्दाखेरि चाहिँ अब कम्बाइनिङ दिज इनइक्वालिटिज हामीले के लेख्न सकियो, x इज ग्रेटर देन नेगेटिभ 4 लेस देन पोजिटिभ 4। यो क्वेसन चाहिँ सजिलो छ। अब तपाईहरुले बी र सी चाहिँ तपाईहरुले नै गर्नुहोस् है, म डी गर्छु। अब यसमा पहिला सुरुमा चाहिँ पोजिटिभ लिऊ, 2x - 1 लेसर इक्वल 5, 2x लेसर इक्वल 6, x लेसर इक्वल 3 भयो हैन। पोजिटिभ लिँदाखेरि टेकिङ पोजिटिभ भनेर लेख्नुस् न यता। टेकिङ नेगेटिभ गर्दाखेरि नेगेटिभ 2x - 1 लेसर इक्वल 5 भयो। अब यो नेगेटिभलाई यता लग्दाखेरि चाहिँ फ्लिप हुने भयो। 2x - 1 ग्रेटर अर इक्वल नेगेटिभ 5, 2x ग्रेटर अर इक्वल नेगेटिभ 4, x ग्रेटर अर इक्वल नेगेटिभ 2 भनेपछि अब यो दुईटालाई कम्बाइन गर्दाखेरि चाहिँ इनइक्वालिटीलाई x इज ग्रेटर अर इक्वल नेगेटिभ 2 लेसर इक्वल 3। अब क्वेसन नम्बर 6 हेर्दाखेरि यसमा चाहिँ रिराइट द फलोइङ इनइक्वालिटिज युजिङ एब्सोल्युट भ्यालु साइन। अब माथि त अब हामीले एब्सोल्युटलाई हटाएर इनइक्वालिटीमा चेन्ज गरेको थियौँ। अब यसमा चाहिँ अपोजिट गर्नु पर्यो। अब यसमा अपोजिट गर्नको लागि चाहिँ हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको एब्सोल्युट भ्यालुले जस्ट के गर्छ, एउटा सिंगल नम्बरलाई मात्र चिन्छ के, रिकग्नाइज गर्छ। अब हामीले अगाडि चाहिँ एउटा थियोरम प्रुभ गरेको छौँ हैन, एब्सोल्युट भ्यालु लेस देन a इफ एन्ड ओन्ली इफ नेगेटिभ a ग्रेटर देन x लेस देन पोजिटिभ a वेयर a इज ग्रेटर देन 0 भनेर प्रुभ गरेको छौँ। भनेपछि यो थियोरमले चाहिँ के भन्छ भने यदि हामीले इनइक्वालिटीलाई एब्सोल्युटमा चेन्ज गर्ने हो भने बोथ साइडमा चाहिँ सेम नम्बर हुनुपर्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। बल्ल हामीले चाहिँ के लेख्न सकिन्छ, एब्सोल्युट भ्यालुमा लेख्न सकिन्छ भन्छ। अब एब्सोल्युट भ्यालुले भन्ने भनेको नि त्यही त हो नि। तपाईको एब्सोल्युट भ्यालुले चाहिँ कि पोजिटिभको डिस्टेन्स कति छ भनेर भन्छ कि नेगेटिभको डिस्टेन्स कति छ भनेर भन्छ। यो दुईटाको डिस्टेन्स भनेको सेम हुनुपर्छ, सेम x हुनुपर्छ कि यो x भयो नि यो नेगेटिभ x हुन्छ। त्यही भएर बोथ साइडमा चाहिँ हामीले के ल्याउन सक्नु पर्यो, इनइक्वालिटीमा सेम ल्याउन सक्नु पर्यो। अब यसमा चाहिँ के छ भने नम्बर ए मा हेर्दाखेरि नेगेटिभ 5 लेस देन x लेस देन 7 छ हैन। ल सपोज यो 0 छ नम्बर लाइनमा। नम्बर लाइनले हामीलाई एकदम भिजुअली कन्फर्मेसन दिन्छ है। यो नेगेटिभ 5 भयो सपोज, यो चाहिँ अब 7 भयो। अब हामीलाई चाहिँ सेम नम्बर चाहिएको छ।
भन्नाले अब सेम नम्बर नेगेटिभमा भए पनि अब सेम हुनु पर्यो भनेपछि के गर्न सकिन्छ भने यो दुइटाको चाहिँ यो दुइटालाई चाहिँ मिलाउने कि इक्विलिब्रियममा ल्याउन खोज्ने कि अब इक्विलिब्रियममा ल्याउने आइडिया भनेको के को हो भने एभरेज भ्यालु लिइयो भनेपछि इक्विलिब्रियममा जान्छ यिनीहरू त्यही भएर जहिलेसुकै यस्तो सिचुएसन आयो भने यो डिफ्रेन्ट नम्बर छ भने यो डिफ्रेन्ट नम्बरहरूको चाहिँ एभरेज लिने पहिला अब सपोज अब -5 + 7 / 2 एभरेज भनेको त यही हो होइन -5 प्लस भनेपछि 2 / 2 भयो 1 आयो अब यो जुन जति पनि यो एभरेज आउँछ यो एभरेजलाई चाहिँ हामीले के गर्ने बोथ साइड चाहिँ सबट्र्याक्ट गर्ने अब -5 बाट चाहिँ 1 चाहिँ सबट्र्याक्ट गरियो लेस देन अब सबैबाट सबट्र्याक्ट गर्नु पर्यो नि त होइन x - 1 लेस देन 7 - 1 अब हेर्दाखेरि कस्तो भयो भने यो -6 हुन्छ लेस देन x - 1 यो चाहिँ के हुन्छ +6 हुन्छ अब हाम्रो कन्डिसन कस्तो आयो -a लेस देन x लेस देन a भन्ने यस्तो सिचुएसन आयो अब यो फर्ममा लेख्न सकिन्छ हामीले देयरफोर x - 1 एब्सोल्युट इज लेस देन 6 लेख्न सकियो यसमा जस्ट यही हो बुझ्ने हामीले यो नम्बरहरूलाई चाहिँ हामीले इक्विलिब्रियममा लग्नु पर्यो इक्विलिब्रियममा लग्ने भनेको चाहिँ एभरेज लिएर गर्ने हो अनि त्यो आएको एभरेजलाई चाहिँ अब दुईवटा यो राइट ह्यान्ड साइड मिडल साइड अनि त्यसपछि लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले सबट्र्याक्ट गरियो भने हामीले एब्सोल्युटमा लग्न सकिन्छ अब यो क्वेसन चाहिँ अब इम्पोर्टेन्ट नै छ होइन अब म सबै गर्छु है त -3 र अब यसलाई पनि यो डिफ्रेन्स छ अब एब्सोल्युटमा लग्नको लागि -3 -1 / 2 हुने भयो भनेको चाहिँ कति हुने भयो -4 / 2 भयो -2 आयो -2 लाई अब सबै ठाउँमा चाहिँ सबट्र्याक्ट गर्नु पर्यो -3 माइनस -2 लाई सबट्र्याक्ट भनेको छ है यो कुरा चाहिँ बुझिराख्नुहोस् x - 2 लेसर इक्वल -1 यसलाई पनि सबट्र्याक्ट गर्ने भनेको हो -2 भनेपछि यो भनेको त पोजिटिभ भयो -3 +2 भनेको -1 लेसर इक्वल x - 2 लेसर इक्वल -1 भयो अनि त्यसपछि चाहिँ यो पोजिटिभ भयो +2 - 1 भनेको चाहिँ +1 भयो देयरफोर हाम्रो चाहिँ एब्सोल्युट भ्यालुमा चाहिँ के लेख्न सक्ने भयो x - 2 लेसर इक्वल 1 अब सी नम्बरमा चाहिँ अब -3 + 4 / 2 गर्नु पर्यो 1/2 भयो त 1/2 लाई सबट्र्याक्ट गरौँ हामीले -3 प्लस -1/2 लेस देन x - 1/2 लेस देन 4 - 1/2 7 / 2 2x - 1 / 2 लेस देन 4 to the 8 - 1 भनेको 7 / 2 भयो यो 2 त अब सबै ठाउँबाट हामीले निकाल्न सकिन्छ भनेपछि आयो के -7 लेस 2x - 1 लेस 7 अब यसलाई चाहिँ एब्सोल्युट कन्डिसनमा लेख्दाखेरि चाहिँ एब्सोल्युट 2x - 1 इज लेस देन 7 गर्ने आइडिया बुझेपछि चाहिँ सजिलो हुन्छ अब डी को गरौँ डीमा पनि अब -4 -1 / 2 छ -5 / 2 भयो अब यसलाई बोथ साइड सबैबाट सबट्र्याक्ट गर्नु त अनि -4 -5/2 x - 5/2 लेसर इक्वल -1 माइनस -5/2 अब -4 + 5/2 लेसर इक्वल 2x - 5/2 लेसर इक्वल -1 + 5/2 8 5 भनेपछि -3/2 लेसर इक्वल 2x - 5/2 लेसर इक्वल -2 + 5 भनेपछि 3 भयो +3 भयो होइन 3/2 2 अब सबैबाट निकालौँ आयो अब -3 लेसर इक्वल 2x - 5 लेसर इक्वल 3 अब यसलाई चाहिँ एब्सोल्युटमा लेख्दाखेरि 2x - 5
इज लेस देन अर इक्वल 3। अब हाम्रो यो थियोरम चाहिँ केमा थियो भने लेसमा मात्र थियो हैन, इफ एन्ड ओन्ली इफ नेगेटिभ a लेस देन x लेस देन a। तर यो लेस अर इक्वल टु लाई पनि काम गर्छ है। यो फर्ममा भयो भने यसरी लेख्न सकिन्छ, यो फर्ममा भयो भने यसरी लेख्न सकिन्छ हामीले। सल्भ द फलोइङ इनइक्वालिटिज अनि तल अल्सो ड्र द ग्राफ्स अफ द एबभ इनइक्वालिटिज भनेको छ। अब नम्बर बी गरौँ। नम्बर बीमा चाहिँ अब मैले भनिहालेँ पहिला सुरुमा चाहिँ टेकिङ पोजिटिभ भनेर लेख्नुस् हैन। टेकिङ पोजिटिभ लेखेपछि x माइनस 1 भनेको लेसर इक्वल टु 2 हुन्छ। सल्भ भनिसकेपछि x को भ्यालु निकाल्ने त हो नि, लेसर इक्वल टु 3 भयो। अनि अर्को चाहिँ फेरि अब टेकिङ नेगेटिभ भन्नुभयो भने नेगेटिभ अफ x माइनस 1 इज लेसर इक्वल टु 2। अब यो नेगेटिभ उता लाग्दाखेरि चाहिँ फ्लिप हुन्छ, ग्रेटर अर इक्वल टु नेगेटिभ 2, x ग्रेटर इक्वल टु नेगेटिभ 1 भयो। अनि अब देयरफोर द solution of the inequality is भन्ने, अनि त्यसपछि नेगेटिभ 1 लेसर इक्वल x लेसर इक्वल 3 भयो। अब ग्राफ बनाउँदाखेरि चाहिँ के भयो भने 0 त अब बनाउनै पर्यो हैन। अब नेगेटिभ 1 यहाँ बनाऊ, 3 चाहिँ यहाँ बनाऊ। अब लेसर इक्वल भनेको चाहिँ भनेपछि यसमा चाहिँ के हुन्छ, सोलिड पोइन्ट हुन्छ। अनि यहाँदेखि यहाँसम्मको रियल नम्बर्सहरूले चाहिँ के गर्छ, यो इनइक्वालिटीलाई चाहिँ सेटिस्फाई गर्छ अथवा यो एब्सोल्युट इनइक्वालिटीलाई चाहिँ सेटिस्फाई गर्छ। त्यही नै हो, केही ठुलो कुरा छैन। अब क्वेसन नम्बर सी मा 2x प्लस 3 लेसर इक्वल 1 छ। अब पोजिटिभ लिउँ पहिला सुरुमा। 2x लेसर इक्वल नेगेटिभ 2, x लेसर इक्वल नेगेटिभ 1। अब नेगेटिभ लिने भनेपछि चाहिँ के हुन्छ, फ्लिप हुन्छ, ग्रेटर अर इक्वल नेगेटिभ 1, 2x ग्रेटर अर इक्वल नेगेटिभ 4, x ग्रेटर अर इक्वल नेगेटिभ 2। अब यसको सोलुसन भनेको नेगेटिभ 1 लेसर इक्वल नेगेटिभ 2 लेसर इक्वल x लेसर इक्वल नेगेटिभ 1। अब ग्राफमा बनाउँदाखेरि चाहिँ के हुने भयो भने 1 भयो यो। अब नेगेटिभ 1 यहाँ भयो, यो 0 भयो भने यो चाहिँ नेगेटिभ 2 छ भने अब लेसर इक्वल भएको हुनाले दुइटै इन्क्लुड हुन्छ हैन। यहाँदेखि यहाँसम्मको यो एब्सोल्युट भ्यालुको चाहिँ सोलुसन भयो। यो पिक्चरलाई चाहिँ यतिकै राखौँ। अहिले चाहिँ अब यो नम्बर ई को गरौँ, त्यसपछि चाहिँ यो यहाँ चाहिँ ग्राफ कम्पेयर गरौँ है हामीले। यसमा चाहिँ अब एउटा अलिकति हल्का बुझिराखेको कुरा चाहिँ राम्रो छ, नबुझे पनि केही फरक पर्दैन हुनु त तै पनि। अब नम्बर ईमा 2x प्लस 1 ग्रेटर अर इक्वल 3 छ। पोजिटिभ लिँदाखेरि 2x ग्रेटर अर इक्वल 2 भयो, x ग्रेटर अर इक्वल 1 भयो। 2x प्लस 1 लेसर इक्वल नेगेटिभ 3 भयो, 2x लेसर इक्वल नेगेटिभ 4 भयो, x लेसर इक्वल नेगेटिभ 2 भयो। अब यसमा चाहिँ कसो छ भने तपाईको कन्टिन्युटी छैन। यो यता ग्राफ बनाएर हेर्दाखेरि हामीलाई क्लियर हुन्छ। यो 0 भयो, x भनेको नेगेटिभ 2 भन्दा चाहिँ नेगेटिभ 2 पनि पर्छ अनि ग्रेटर पनि पर्छ, यताको पर्यो। अनि त्यसपछि अर्को चाहिँ फेरि 1 भन्दा चाहिँ ग्रेटर कुरा पर्यो, यताको पर्यो। भनेपछि अघिको जस्तै नै हाम्रो मिक्स इनइक्वालिटीमा लेख्न मिल्दैन यो हैन। अनि त्यही भएर चाहिँ हामीले लेखिन्छ के हुन्छ, देयरफोर द सोलुसन अफ द इनइक्वालिटी लाई इन द इन्टरभल, यताबाट यताको इन्टरभल। यो भनेको चाहिँ नेगेटिभ इन्फिनिटीबाट गयो, यो भनेको ओपन भयो। अनि त्यसपछि चाहिँ कमा लेसर इक्वल भएको हुनाले चाहिँ के भयो, क्लोज्ड भयो, क्लोज टु युनियन। अनि त्यसपछि फेरि यो 1 पनि क्लोज छ हैन, क्लोज 1 कमा पोजिटिभ इन्फिनिटी। यसमा चाहिँ यता र यता सोलुसन पर्यो भनेर यसरी लेख्न सकिने भयो हैन। यसमा कुरा के छ भने यो अघि भर्खर गरेको हाम्रो नम्बर सी मा चाहिँ लेसर इक्वल टु थियो,
लेसर इक्वल टुमा के थियो भने एउटा रेन्ज अफ सोलुसन छ, कुनै दुईटा नम्बर बिचको सोलुसन छ, रेन्ज छ हैन। तर यसमा चाहिँ के छ भने यसमा एउटा रेन्ज छ, यसमा दुईटा रेन्ज छ के, यो ग्रेटर अर इक्वल टु को सोलुसन हो। त्यही भएर ग्रेटर अर इक्वल टुमा चाहिँ हामीले चाहिँ सम्झिराख्नु पर्ने कुरा के छ भने सोलुसन चाहिँ अपोजिट साइडमा हुन्छ, अनि त्यसपछि दुईटा रेन्ज अफ सोलुसन हुन्छ अनि इन्फाइनाइट सोलुसन हुन्छ। यसमा चाहिँ के हुन्छ, फाइनाइट सोलुसन हुन्छ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा युजिङ द प्रोपर्टिज अफ रियल नम्बर्स प्रुभ द्याट भनेर यो गरेको छ। यो सबै सिम्पल कुराहरू छ, तर यसलाई चाहिँ प्रुभ भनेर राखेको छ हैन। प्रोपर्टिज अफ रियल नम्बर भनेपछि हामीले चाहिँ पहिला पढेको चाहिँ यो एक्जिमहरू युज गरिन्छ, हामीले एक्जिमहरू युज गरिन्छ। सिम्पल भए पनि सकेसम्म चाहिँ धेरै स्टेप देखाउन खोजिन्छ हामीले। भन्नाले म्याथमेटिक्समा चाहिँ अब सिमिति चाहिँ त्यत्तिकै एज्युम गरेर लेख्न पाइँदैन कि, यहाँबाट सिकिन्छ हामीले। मैले यहाँभन्दा अगाडिको क्लासहरूमा पनि देखाएको छु हैन, एउटा एक्स्ट्रा क्लास भनेर राखेको छु, त्यसमा चाहिँ 0 इज लेस देन 1 प्रुभ गर्नको लागि अब लगभग 10-12 स्टेप गरेर गरेको थियौँ हैन, एक्जिम युज गरेर। अब पहिला सुरुको लागि चाहिँ मैले एकदम डिसिप्लिनमा गर्छु, त्यसपछि चाहिँ अब एक्जाममा कसरी गर्दा हुन्छ भनेर चाहिँ अब सिम्पली मान्छेहरूले जसरी गर्छन् मैले त्यसरी नै गरिदिन्छु है। a प्लस बी इज इक्वल टु बी प्लस सी गिभन छ, अनि त्यसपछि a इक्वल टु सी भनेर प्रुभ गर भनेको छ। अब यसमा त अब हामीले खास कुरा गर्ने भनेपछि त अब यसरी बीलाई यसरी डाइरेक्ट काटेर a इक्वल टु बी सी भनेर चाहिँ भनिन्थ्यो पहिला हैन। तर अहिले चाहिँ अब यो नम्बर सिस्टम भयो, त्यही भएर अब प्रोपर्टिज अफ रियल नम्बर भन्नाले एक्जियम युज गरेर गर भनेको छ। त्यही भएर चाहिँ अब अलिकति डिसिप्लिनले गर्नु पर्यो। गिभनमा चाहिँ के छ, a प्लस बी इज इक्वल टु बी प्लस सी छ। हामीले चाहिँ a इक्वल टु सी निकाल्नु छ भनिसकेपछि हामीले के गर्न सकिन्छ भने एडिङ नेगेटिभ b अन बोथ साइड्स यो गर्न सकिन्छ हैन। यो नेगेटिभ b भनेको चाहिँ फेरि के हो भने एडिटिभ इन्भर्स अफ b हो, इन्भर्स एक्जियम भन्ने छ, त्यो इन्भर्स एक्जियम अनुसार चाहिँ हो। यो नेगेटिभ b लाई चाहिँ दुईतिर जोड्दाखेरि a प्लस b प्लस नेगेटिभ b इज इक्वल टु b प्लस c प्लस नेगेटिभ b। अब यहाँ पनि हामी अलिकति कन्सिस्टेन्ट हुनु पर्यो, अनि प्रुभ गर्न त त्यति ठुलो कुरा छैन हैन, तर हामीले एक्जिमहरू युज गरिरहेको छौँ भनेर देखाउनु पर्यो। अब एडिटिभ चाहिँ के हुन्छ, कम्युटेटिभ हुन्छ, त्यो भएर चाहिँ हामीले यो b लाई अगाडि ल्याउन पाइन्छ। नेगेटिभ b प्लस b प्लस c एडिसन इज कम्युटेटिभ। त्यसपछि चाहिँ अब फेरि एडिसन भनेको एसोसिएटिभ पनि हो हैन, त्यो कारणले गर्दाखेरि a प्लस b प्लस नेगेटिभ b लेख्न पाइन्छ हामीले, इक्वल टु नेगेटिभ b प्लस b प्लस c लेख्न पाइन्छ। एडिसन इज एसोसिएटिभ। अब अर्को भनेको b प्लस नेगेटिभ b, अब यो भनेको त एडिटिभ इन्भर्स हो हैन, भनेपछि a प्लस 0 लेख्न पाइन्छ हामीले, इज इक्वल टु 0 प्लस c। यो अब हैन, यो 0 हुन्छ भनेर त हामीलाई त्यतिकै अभियस थाहा छ हैन, तर अहिले चाहिँ हामी एकदम डिसिप्लिनमा काम गरिरहेको छौँ नि त। इन्भर्स एक्जिमले के हुन्छ भने x प्लस यसको चाहिँ एडिटिभ इन्भर्स भनेको चाहिँ एडिटिभ आइडेन्टिटी आउँछ, त्यो एडिटिभ आइडेन्टिटी भनेको 0 हो भनेर भन्छ। अब फेरि यो 0 लाई अब डाइरेक्ट यसरी नै हट्यो भनेर भन्न पाइँदैन कि। अब यसमा पनि के गर्नु पर्यो भने a इक्वल टु c त प्रुभ भयो, हामीले प्रुभ गर्नुपर्ने यति हो हैन, a इज इक्वल टु c। तर यहाँ चाहिँ यो 0 किन हटाइयो भनेर पनि लेख्नुपर्छ क्या। आइडेन्टिटी एक्जिम अनुसार चाहिँ x प्लस एडिटिभ इन्भर्स a इज इक्वल टु x प्लस 0 हो नि त एडिटिभ इन्भर्स भनेको। यो भनेको चाहिँ के हुन्छ भने x नै हुन्छ, भन्नाले एडिटिभ इन्भर्सले कुनै पनि रियल नम्बरको आइडेन्टिटीलाई चेन्ज गर्दैन, जस्तोको त्यस्तै राख्छ भन्छ आइडेन्टिटी एक्जिमले। त्यो कारणले गर्दाखेरि हामीले 0 हटाइएको हो, यसरी चाहिँ यो प्रुभ भयो। अब b को गरौँ। b मा चाहिँ मैले यसरी लेख्दैन, जस्ट मैले स्टेपहरू चाहिँ भन्छु है। अब गिभन चाहिँ ac इक्वल टु bc छ, a इक्वल टु b प्रुभ गर्नुपर्ने छ हैन।
अब यदि हामीलाई चाहिँ अहिले गरिदियो भने यसरी काट्दियो भने डाइरेक्ट प्रुफ हुन्थ्यो, यसरी गर्न मिल्दैन यहाँ। एसी इक्वल टु बीसी गिभन छ। अब हामीले के गर्न सकिन्छ भने बोथ साइडमा मल्टिप्लिकेटिभ इन्भर्सले चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। एसी इन्टु सी इन्भर्स इज इक्वल टु बीसी इन्टु सी इन्भर्स गर्न सकिन्छ। अब एसोसिएटिभ भएको हुनाले चाहिँ के गर्न सकियो यसलाई ए इन्टु सी इन्भर्स इज इक्वल टु बी इन्टु सी इन्भर्स लेख्न सकियो। त्यसपछि चाहिँ यो भनेको चाहिँ सी इन्टु सी इन्भर्स भनेको चाहिँ अब ऊ अनुसार चाहिँ के छ भने आइडेन्टिटी एलिमेन्ट दिन्छ, मल्टिप्लिकेटिभ आइडेन्टिटी दिन्छ। ए इन्टु त्यो भनेको चाहिँ 1 हो इक्वल टु बी इन्टु 1। अब फेरि यो मल्टिप्लिकेटिभ आइडेन्टिटीले चाहिँ यो ए को आइडेन्टिटीलाई चेन्ज गर्दैन, त्यही भएर चाहिँ हेन्स ए इज इक्वल टु बी प्रुभड। तपाईहरुले चाहिँ के गर्नु होला भने अब स्टेप बाइ स्टेप यो एक्जाम हो भनेर लेख्ने कुरा पनि भएन हैन। अब मैले यसो हेर्दाखेरि टिचरहरूले पनि त्यति साह्रो इम्फेसिस दिएर गरेको जस्तो लाग्दैन मलाई। तपाईहरुलाई एक्जाममा पनि एक्सपेक्ट गर्दैन त्यसरी। सकेसम्म चाहिँ तपाईहरुले स्टेप चाहिँ एकदम बढी देखाउन खोज्नुस्, त्यति मात्र हो। यो चाहिँ मैले सबै गर्छु है। पहिला तपाईहरुले प्र्याक्टिस गर्नुहोस् हैन, प्र्याक्टिस गर्नुहोस्, त्यसपछि मिलेन भनेपछि चाहिँ अब भन्नाले केही अड जस्तो लाग्यो कुरा भनेपछि चाहिँ अब यसमा आएर हेर्नुस् न। जति प्र्याक्टिस गर्यो म्याथमेटिक्समा त्यति नै मजा आउने हो के। अब ए लेस देन बी गिभन छ सीमा, ए प्लस सी बी प्लस सी छ हैन। अब यसमा चाहिँ हामीले के गरौँ भने यसलाई के लेख्न सकिन्छ हामीले, अब हामीले लेस देनमै प्रुभ गर्नुपर्ने छ, त्यही भएर हामीले लेस देनमै कुरा गरौँ। ए माइनस बी लेस देन 0 यो त लेख्न पाइन्छ हामीले। अब हामीले यहाँ के ल्याउनु पर्ने छ, सी पनि ल्याउनु छ। सी ल्याउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने नेगेटिभ बी प्लस सी गरेर फेरि त्यसको इन्भर्सलाई चाहिँ हामीले फेरि एड गर्न सकिन्छ, द्याट इज लेस देन। अब बोथ साइड भनौँ न, बोथ साइडमा चाहिँ एउटा कुनै रियल नम्बर र त्यसको इन्भर्सलाई जोड्न सकिन्छ। कुनै रियल नम्बरको एक्स र त्यसको इन्भर्स नेगेटिभ एक्स भनेको त अब 0 हो हैन। त्यो लेख्दाखेरि चाहिँ अब यता सी प्लस नेगेटिभ सी लेख्दा पनि हुन्छ, नत्र डाइरेक्ट 0 लेख्दा पनि हुन्छ। अब इम्प्लाइज यो भनेको अब हामीलाई चाहिएको के छ त्यो त्यतिर पनि जानु पर्यो नि, बाटो हुनु पर्यो नि। अब यसमा चाहिँ एसोसिएटिभै हो युज भएको, एक दुई पटक हुन्छ होला हैन। तर हामीले लेख्न सकियो भने रिएरेन्ज भन्नुस्, अनि त्यसपछि ए प्लस सी एउटा चाहिएको छ हामीलाई, अनि बी प्लस सी छुट्टी चाहिएको छ। त्यो नेगेटिभ बी र नेगेटिभ सीलाई चाहिँ सँगै राखौँ। अब यता राइट साइडकोलाई 0 नै राखौँ ल। अब ए प्लस सी भयो, नेगेटिभ कमन आयो भने बी प्लस सी हुन्छ लेस देन 0। अब फेरि यो अब यसलाई चाहिँ अब यो बी प्लस सीलाई चाहिँ बोथ साइड एड गर्न सकिन्छ हामीले। त्यो गर्दाखेरि चाहिँ ए प्लस सी माइनस बी प्लस सी प्लस बी प्लस सी लेस देन बी प्लस सी 0 प्लस भनौँ न। अझ जति धेरै स्टेप देखाउन सक्यो त्यति सजिलो राम्रो हो कि। यो काट्यो, त्यसपछि चाहिँ ए प्लस सी इज लेस देन बी प्लस सी प्रुभड। अब ए लेस देन बी छ, सी लेस देन डी छ। अब यो फेरि अब यो देखाउनु पर्ने छ हैन। अब गिभनमा चाहिँ ए लेस देन बी छ। अब लेसकै कुरा छ भनेपछि लेसमै बस्छौँ हामी। ए माइनस बी लेस देन 0, अनि त्यसपछि अर्को चाहिँ सी लेस देन डी छ। अब सी माइनस डी पनि लेस देन 0 भनेर लेख्छ। अब यो दुईटालाई चाहिँ एड गरौँ, एडिङ दिस टु इनइक्वालिटिज भनेर ल्याङ्ग्वेजमा लेख्नुहोस्। एड गर्दाखेरि चाहिँ ए प्लस सी भयो माइनस बी माइनस डी लेस देन 0 भयो ल सपोज। अब ए प्लस सी माइनस कमन लिउँ, बी प्लस डी भयो लेस देन 0। अब बोथ साइडमा फेरि यसलाई एड गर्दा हुन्छ हैन, ए प्लस सी माइनस बी प्लस डी। अब यो भनेको नि सिंगल रियल नम्बर हो कि भन्नाले अब एक्स फर अल एक्स कमा वाई बिलोङ्स टु रियल नम्बर्स एक्स प्लस वाई ई बिलोङ्स टु रियल नम्बर भनेर भनेको थियो। हाम्रो रियल नम्बर सिस्टम इज क्लोज्ड भनेर एक्जामै छ हैन। त्यही हो, त्यही भएर चाहिँ हामीले बोथ साइड चाहिँ हामीले के गर्न सकियो, प्लस गर्न सकियो। हामी चाहिँ कस्तो भने म्याथमेटिकल ल अनुसार नै हिँडिरहेको छौँ भनेर देखाउन खोजेको मात्र हो कि। ए प्लस सी लेस देन बी प्लस डी प्रुभड। अब नम्बर ईमा ए ग्रेटर देन बी छ, सी ग्रेटर देन लेस देन 0 छ, अनि यो लेस देन छ। अब भनेपछि लेस देनमा प्रुभ गर्नुपर्छ नि, हामी लेस देनमै जाउँ है। ए ग्रेटर देन बीलाई चाहिँ हामीले अब बी इज लेस देन ए लेखौँ, अनि बी माइनस ए इज लेस देन
0 लेखौँ अनि त्यसपछि c ल्याउनु पर्छ हैन अब c ले त अब हामीले मल्टिप्लाई गर्न सकिन्छ हामीले c भनेको त नेगेटिभ कुरा हो यसमा चाहिँ हामी धेरै केयरफुल हुनुपर्छ है यो नेगेटिभ कुरा हो भने के भइदिन्छ भने यो इनइक्वालिटी चाहिँ फ्लिप हुन्छ नेगेटिभली मल्टिप्लाई गर्यो भने चाहिँ फ्लिप हुन्छ भनेको नि त हामीले हैन 0 अनि cb minus ca greater than 0 यो भनेको हामीले के गर्यौ डिस्ट्रिब्युटिभ प्रोपर्टिज युज गर्यौ त्यसपछि चाहिँ cb minus ca plus ca greater than ca लेख्नु पर्यो यो गयो cb is greater than ca भयो हामीलाई चाहिँ ac is greater than ac is less than bc लेख्नु छ ठ्याक्कै यसलाई उल्टो गरौँ न ca is less than cb भयो अनि फेरि मल्टिप्लिकेसन चाहिँ कम्युटेटिभ हुन्छ त्यो कारणले गर्दाखेरि ca भनेको ac सँग इक्वल हुन्छ त्यो भएर चाहिँ हामीले के लेख्न सकियो ac is less than bc लेख्न सकियो झन् सिम्पल कुरालाई चाहिँ प्रुभ गर्न खोज्दाखेरि चाहिँ के लेख्ने होला भन्ने हुन्छ के अब आयो लास्ट f मा चाहिँ अब a greater than b अब पोजिटिभै छ हैन अब a greater than b छ भने a minus b greater than 0 हुन्छ अब यसमा चाहिँ हामीले c ले उ गर्नुपर्ने छ c ले डिभाइड गर्नुपर्ने छ फर अल एउटा एक्जाम अनुसार चाहिँ x देयर एक्जिस्ट मल्टिप्लिकेटिभ इन्भर्स x इन्भर्स सच दैट x into 1 by x x into x इन्भर्स भनेको चाहिँ x into 1 by x हो त्यो भनेको चाहिँ आइडेन्टिटी 1 दिन्छ भन्ने कुरा छ नि त इन्भर्स भनेको एक्जिस्ट गर्छ के c ग्रेटर देन 0 हो भने त्यसको पनि इन्भर्स एक्जिस्ट गर्छ त्यही भएर चाहिँ बोथ साइडमा चाहिँ हामीले के बनाउँ भने ल्याङ्ग्वेजमा चाहिँ मल्टिप्लाइङ बोथ साइड्स बाइ मल्टिप्लिकेटिभ इन्भर्स c इन्भर्स भन्ने अनि त्यसपछि c इन्भर्स a minus b इज ग्रेटर देन अब 0 into c इन्भर्स गरौँ हैन अनि c इन्भर्सले अब फेरि अब ब्र्याकेट खोलौँ a minus c इन्भर्स b ग्रेटर देन 0 into u भनेको त 0 नै भयो अब यसलाई चाहिँ अब के लेख्न सकियो 1 by c into a dot a minus 1 by c dot b ग्रेटर देन 0 लेख्न पाइयो अनि a by c minus b by c लेख्न पाइयो ग्रेटर देन 0 अनि बोथ साइडमा चाहिँ b by c प्लस गरियो भनेपछि चाहिँ a by c इज ग्रेटर देन b by c प्रुभड ल यही नै थियो यो लास्टको अब यस्तो यो क्वेशनहरु चाहिँ अब कतिको पर्छ हैन हेरौँ अब कस्तो क्वेशन आउँदो रहेछ अब मोडल क्वेशन यस पछाडी चाहिँ हामी मोडल क्वेशन र अनि त्यसपछि ओल्ड क्वेशनहरु गर्छौं त्यसमा थाहा हुन्छ खास कुन क्वेशनहरु इम्पोर्टेन्ट हो भनेर ल अहिले चाहिँ यही स्टप गरौँ है त